नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको लेटेस्ट पोस्ट सुरु गरौँ ताराना दाहालको यो ट्विटबाट। अब संसदको बैठक बोलाउन काङ्ग्रेस र सजपाले पहल गरून्, धारा 93 सक्रिय पारून्, आवश्यक सङ्ख्या नपुगे प्रचण्ड माधवले पुर्याइदिउन्। सरकारले संसदलाई निष्क्रिय पारेर भाग्न खोजेको छ। लोकतन्त्रमा सक्रिय र सक्षम संसद पूर्व शर्त हो भन्दै ताराना दाहालले यो ट्विट गरेका छन्। त्यसै गरी अहिले सल्लाहको निकै नै चर्चा हुने गर्दछ। सल्लाहका फोटो त्यसै गरी भिडियोहरू खिचेर धेरैले सामाजिक सञ्जालमा हाल्ने गरेको पाइन्छ। यसै क्रममा चित्र शब्दले सल्लाह नाच भनेर यो भिडियो पोस्ट गरेका छन्। त्यसै गरी रामकुमारी झाँक्रीको ट्विट यस्तो छ। नेपाल आयल निगमले केही वर्षदेखि स्वचालित मूल्य समायोजन गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट भइरहेको बेला नेपालमा भने नेपाल आयल निगमले गरेको तेलको मूल्य वृद्धि चरम लुट हो। तत्काल अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य समायोजन गर्न सरकारको ध्यान आकर्षण गराउँछु भनेर रामकुमारी झाँक्रीले ट्विट गरेकी छिन्। त्यसै गरी राम्रो मले लक्ष्मण कार्कीले पार्पकले नबुझेपछि हुला कार्यालयले यस्तो बेहोरा लेखेर फिर्ता ल्याइदियो रजिस्ट्री चिठी भनेर नेपाल पत्रकार महासङ्घले नागरिक दैनिकमा पठाएको रजिस्ट्री चिठी फिर्ता आएको यो तस्बिरसहित राम्रो महले यसरी ट्विट गरेका छन्। त्यसै गरी गोकुल प्रसाद बास्कोटाको ट्विट यस्तो छ। म फेरि भन्छु, गणितले होइन पार्टी अध्यक्षको निर्णयले नेकपा बनेको हो। विधानले अल्पमत बहुमत होइन सहमति भन्छ। महाधिवेशन गरौँ, भोटिङ गरौँ। आफ्ना पाला नबजेको एक व्यक्ति एक पदको नरसिंह बाजा महाधिवेशनमा बजाउँ र स्थापित रहौँ। अध्यक्ष, प्रधानमन्त्री, सांसद, मन्त्री, केन्द्रीय सदस्य, सांसद, प्रदेश र जिल्ला नेता मेयर नबनाऊ भनेर गोकुल प्रसाद बास्कोटाले ट्विट गरेका छन्। त्यसै गरी रेखा थापाले स्टे हेल्दी भन्दै यो एक्सर्साइजको भिडियोलाई यसरी पोस्ट गरेकी छिन्। त्यसै गरी सलह भगाउने आधुनिक तरिका यो रहेछ भनेर खिमलाल पन्थीले यो सलहलाई भगाउनको लागि गरिएको बजाइएको यो भाँडाकुँडाहरू राखेर बनाइएको भिडियोलाई यसरी पोस्ट गरेका छन्। हेरौँ।